भ्यालेन्टाइन डेमा सबै डेटमा गए, म चाहिँ ड्युटीमा। बिहान उठेर सिधा काममा गएँ। काममा गएपछि लाग्यो आज इजी दिन हुन्छ, तर सोचेको जस्तो चाहिँ कहिले पनि हुँदैन। काममा पुगिसकेपछि सबभन्दा पहिला राइस बोइल गरेँ, त्यसपछि चाहिँ नुडल्स, त्यसपछि चाहिँ चिकन फ्राई गरेँ। चिकन फ्राई गरेर कटिङतिर लागेँ। प्याजले चाहिँ लास्टै इमोसनल बनायो। त्यसपछि चाहिँ चिकन कटिङ गरेँ मैले। त्यसपछि चिकन सादेको अर्डर आयो। त्यसपछि चाहिँ मैले चिकन बनाएँ। भ्यालेन्टाइन डेमा सबै डेटमा गए, म चाहिँ ड्युटीमा। बिहान उठेर सिधा काममा गएँ। काममा गएपछि लाग्यो आज इजी दिन हुन्छ, तर सोचेको जस्तो चाहिँ कहिले पनि हुँदैन। काममा पुगिसकेपछि सबभन्दा पहिला राइस बोइल गरेँ, त्यसपछि चाहिँ नुडल्स, त्यसपछि चाहिँ चिकन फ्राई गरेँ। चिकन फ्राई गरेर कटिङतिर लागेँ। प्याजले चाहिँ लास्टै इमोसनल बनायो। त्यसपछि चाहिँ चिकन कटिङ गरेँ मैले। त्यसपछि चिकन सादेको अर्डर आयो। त्यसपछि चाहिँ मैले चिकन बनाएँ। एकछिनपछि त मानौ अर्डरको त सुनामी नै आयो। आज किचन लास्टै बिजी थियो। त्यसपछि हामी किचनको काम सकाएर सिधा घरतिर लाग्यौँ।